माध्यमिक शिक्षा परीक्षा एसई ग्रेड वृद्धि परीक्षा बारे राष्ट्रिय परीक्षा बोर्डको बोर्ड बैठकले भर्खरै मात्र निर्णय गरेको छ एसइको ग्रेड वृद्धि परीक्षा कुन महिनामा सञ्चालन हुन्छ र कति कति गते इक्जाम हुन्छ त साथै कुन कुन ग्रेड प्राप्त गरेका विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउँछन् यसको विषयमा पनि राष्ट्रिय परीक्षा बोर्डले भर्खरै मात्र निर्णय गरेको छ र जेबिडी च्यानलले सबैभन्दा पहिलो अपडेट युट्युबमा ल्याएर उपस्थित भएको छ त्यसैले तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन्द मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल माध्यमिक शिक्षा परीक्षा एसइको ग्रेड वृद्धि परीक्षाबारे राष्ट्रिय परीक्षा बोर्डको भर्खरै मात्र बसेको बोर्ड बैठकले सो सम्बन्धी निर्णय सार्वजनिक गरेको छ एसई को ग्रेड वृद्धि परीक्षा आगामी भदौ एघार र बाह्र गते सञ्चालन हुने भएको छ आज बसेको परीक्षा बोर्ड बैठकले सो निर्णय गरेको हो परीक्षा नियन्त्रक अर्जुन राई माझीले सी वा सोभन्दा कम ग्रेड प्राप्त गर्नेले परीक्षा दिन पाउने बताए बढीमा दुई विषयसम्म यो परीक्षा दिन पाउने व्यवस्था छ दर्शकबिन तपाईँहरूको ग्रेड वृद्धि परीक्षा भदौ एघार र बाह्र गते सञ्चालन हुने भएको छ राष्ट्रिय परीक्षा बोर्डको बोर्ड बैठकले चाहिँ सो निर्णय गरेको हो र परीक्षा नियन्त्रक अर्जुन राईमाझीले सी वा सोभन्दा कम ग्रेड प्राप्त गर्नेले चाहिँ परीक्षा दिन पाउने चाहिँ बताउनु भएको छ तपाईँहरूले चाहिँ कुनै पनि दुईवटा विषयमा सी वा सोभन्दा कम ग्रेड अर्थात् सी डी प्लस डी र इ e ग्रेड ल्याउनु भएको छ भने तपाईँहरू चाहिँ परीक्षामा सहभागी हुन पाउनुहुनेछ र तपाईँहरूले बढीमा दुई विषयसम्म चाहिँ यो परीक्षा दिन पाउने चाहिँ व्यवस्था रहेको छ आई होप तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र रह, नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद